माननीय श्री रघुवीर महासेठ, सम्माननीय सभामुख महोदय, ज्येष्ठ 5 गते सम्माननीय राष्ट्रपति जी द्वारा प्रस्तुत नीति र विचार म आफ्नो अर्थात मलाई विचार राख्न आफ्नो सल्लाह दिन जुन समय दिनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब म विषय प्रवेश गर्न अनुमति माग्दै आफ्ना कुराहरू राख्न गइरहेछु। सभामुख महोदय, केही दिनदेखि नीति र कार्यक्रममाथि सदनभित्र छलफल भइरहेको म पनि सुन्दै आएको छु। हिजो मात्रै अस्ति पनि हिजो मात्रै केही मान्यजीवहरूले पहिलाको नीति र कार्यक्रम अर्थात् पूर्व सरकारका नीति र कार्यक्रम र अहिले प्रस्तुत भएका नीति र कार्यक्रम एउटै खालको छन् भनेर प्रस्तुत गर्नुभएको थियो। संशोधनको कुनै सम्भावना छैन, ताली बजाएर पास गरिन्छ, यस प्रकारका विचारहरू पनि राख्नुभएको थियो। म उहाँहरूलाई भन्न चाहन्छु, हिजो मैले सुने केही मान्यजीहरूले मैले सबै वर्षको नीति र कार्यक्रमका पुस्तिका ल्याएको छु, आज मैले पनि ल्याएको छु, 77, 78, 79, 80 अध्ययन गरौँ मान्यजीहरू, आकाश पतालको फरक छन्। पहिलाका नीति र कार्यक्रममा प्रतिबद्धता जाहिर गरिएको छ, किटानी साथ म यो गर्छु र गरिएको छ, तर यसपालिको नीति र कार्यक्रम 2080 प्रतिबद्धताभन्दा पनि आश्वासन, आशा र विश्वास देखाएको छ। वास्तवमा त्यो आशा र विश्वासले न देशको आर्थिक वृद्धि बढ्छ न भौतिक विकास हुन सक्छ। त्यस कारणले जनतालाई जहाँबाट हामी आएका छौँ उहाँलाई विकास चाहिएको छ, प्रतिबद्धता चाहिएको छ, आशा र विश्वास होइन। मैले धेरै कुराहरू सुने, अहिले समयको अभावले म धेरै राख्न त सक्दिनँ, तर पनि अहिले भर्खरै मिडियाहरूमा केही भिभिआइपीहरूले गणतन्त्रको विरुद्धमा, व्यवस्थाको विरुद्धमा विदेशी भूमिमा गएर विदेशीहरूसँग छलफल गरिरहेको छ। यदि यो कुरा यथार्थ हो भने सभामुख महोदय मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि यस्ता भिभिआइपीहरू गणतन्त्रको विरोधमा विदेशमा गएर षड्यन्त्र गरिरहेको छ भने त्यस्ता भिभिआइपीहरूको सुविधाहरू खोज्नुपर्छ सरकारले। अहिले संसदभित्र मैले 3 थरी शक्ति पाएको छु, बाहिर पनि भित्र पनि। एउटा यथास्थितिवादी जो अहिले पनि यो नीति र कार्यक्रम जस्ताको त्यस्तै पास गर्नुपर्छ भनिरहनु भएको छ, एउटा परिवर्तनकारी र अर्को साथीहरू, यी दुइटै शक्तिलाई गलत देखाएर आफू स्थापित हुने गरी परिवर्तनको लागि लडिएका पार्टीहरूको विरुद्धमा भित्र र बाहिर भाषण गर्ने गरी जुन प्रकारको शक्तिहरू आइरहेको छ, त्यस्ता शक्तिबाट हामी सावधान पनि हुनुपर्छ। म मात्र भनिरहेको छैन, तपाईँहरूलाई थाहा छ, नयाँ नयाँ साधु सन्त महन्तहरूले निधारमा धेरै खरानी दल्ने गरेको छ, तर त्यो दलेर केही फाइदा हुँदैन। आज भर्खरै पनि मैले सुने भुटाली शरणार्थीको जुन अहिले छानबिन भइरहेको छ, सम्बन्धी छानबिन भइरहेको छ, 3 पार्टीले बालुवाटारमा बसेर मिलाउने गरी छलफल गर्दैछ, अर्थात् त्यो 3 पार्टी को हो 3 पार्टी उहाँहरूले बोल्नु त भएन। तर म भन्न चाहन्छु, यस्ता यस्ता साथीहरू 3 पार्टी होइन,
रातिको समयमा तपाईहरु पनि आफू बस्नलाई कसरी बालुवाटारमा गएर म्याम्या गर्नु भएको जस्तो पनि हामीले बुझेका छौं। तीन पार्टीलाई दोष देखाएर कोही निर्दोष हुन सक्दैन। एउटा उखान छ, सय चुहा खाके बिल्ली चलिहज। आज अरूलाई आलोचना गरेर आफू स्थापित हुन्छु त्यस्ता सोच नराखे हुन्छ। र सभामुख महोदय, र अब म विषय प्रवेश गर्दा सबभन्दा पहिले म बुदा नम्बर दफा अर्थात् बुदा नम्बर 166 जान चाहन्छु। नागरिकता समस्या समाधान गर्ने सरकारले आश्वासन त दिएको छ, तर यो नागरिकताको समस्या आजदेखि होइन, 25-30 वर्षदेखि आइरहेको छ। जन्मसिद्ध नागरिकको छोरा छोरीले हालसम्म नागरिकता नपाउँदा उहाँहरूको बिजोग भइरहेको छ। न पढ्न पाएको छ, न जाहिर गर्न पाएको छ, न विदेश जान पाएको छ। दुई दुईचोटि अध्यादेशबाट नागरिकता दिने गरी अध्यादेश आयो, तर पनि हामी नागरिकता दिन सकेनौँ। अहिले भर्खरै मैले सुने प्रमाणीकरण नागरिकता विधेयक प्रमाणीकरण छिटोभन्दा छिटो गरौँ, त्यसमा हामी नफसौँ। जसरी मिटर ब्याजीको लागि रातौँ रात हामीले अध्यादेश ल्याएका छौँ, जन्मसिद्ध नागरिकको छोरा छोरीलाई नागरिकता दिन हामी पनि त्यस्तै अध्यादेश ल्याएर सबभन्दा पहिले उहाँहरूलाई नागरिकता दिउँ। सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक यही सदनभित्र बोल्नु भएको छ, आश्वासन दिनुभएको छ। अस्ति पनि बोल्दाखेरि उहाँले म एक महिनाभित्र यो समस्या समाधान गर्छु भन्नुभएको छ। म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिने काम होस्। यदि भएन भने भोलि नागरिकता दिलाउँछु भनेर यही संसदभित्र जितेर आउने मान्यजीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त्यसको नागरिकताको लागि सङ्घर्षमा उत्रिने कि नउत्रिने? नागरिकता विधेयकको नाउँमा अहिलेसम्म उहाँहरूलाई वञ्चित राख्ने? त्यो राख्न पाइँदैन। त्यसकारणले सभामुख महोदय, सभामुख महोदय मार्फत सरकारलाई निर्देशन होस्, जो उहाँहरूले प्रधान सम्मान्य प्रधानमन्त्री जो बोल्नु भएको छ त्यो चाहिँ पुरा होस् एक महिनाभित्र। होइन भने नेपाली जनता जसको छोराछोरीले पाएको छैन ऊ सङ्घर्षमा उत्रिन बेर छैन। त्यस्तै दफा नम्बर अर्थात् बुदा नम्बर 56 हामीले हेटौडा कारखानाका कुरा उठाएका छौँ, बुटबल कारखानाका कुरा उठाएका छौँ, गोरखाली रबर उद्योगका कुरा उठाएका छौँ। तर मधेसमा यो देशमा सबभन्दा बढी राजस्व दिने जचुकालीका कुरा उठाएका छैनौँ। किसानको हितमा निर्मित कृषि औजार कारखाना बिरगन्जको कुरा उठाएका छैनौँ। किसानको लागि त्यहाँ उखुको खेती हुने क्षेत्र भएको हुनाले त्यहाँ चिन्नी मिल बिरगन्जका कुरा उठाएका छैनौँ। त्यसैले सभामुख महोदय मार्फत म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। ठिक छ, उल्लेखित उद्योगहरू पनि सञ्चालन होस्, तर एउटा प्रतिबद्धता जाहिर होस् सरकारबाट कि जसरी पनि हामी जचुकाली बिरगन्ज चिनी कारखाना र बिरगन्ज कृषि औजार कारखाना हामी यसै वर्षदेखि सञ्चालनमा ल्याउँछौँ। त्यस्तै दफा अर्थात् बुदा नम्बर 74, 75, 76, 77, 78, 79, 82, 83 म एकमुष्ट आफ्नो राय दिन चाहन्छु। सभामुख महोदय, नीति र कार्यक्रम 2080 नेपालको दीर्घकालीन सोच सम्बन्ध 2021 अर्थात् 2100 आधार रूपमा लिन हामीले कन्जुसाई गरेका छौँ। हामी भन्छौँ कि अहिले देशको आर्थिक स्थिति राम्रो छैन, नयाँ योजना हामी दिँदैनौँ, तर म सुन्दैछु
माननीय मन्त्री ज्यूहरूले अरूको लागि नभए पनि आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो प्रदेश आफ्नो आफ्नो क्षेत्रको लागि नयाँ नयाँ योजनाको लाइन लगाउनु भएको छ उहाँहरूले पेजका पेज लेख्ने काम गर्नुभएको छ अर्थात् राख्ने काम गर्नुभएको छ तर यसलाई सुधार गर्नको लागि हामीले धेरै प्रयास गर्नुपर्छ पूँजीगत खर्च बढाउने त भनेका छौँ तर क्लाइन्ट कन्सल्टेन्ट यो भौतिक तर्फको क्लाइन्ट कन्सल्टेन्ट कन्ट्र्याक्टर तिनटै क्षेत्रको क्षमता वृद्धि गर्नुपर्ने विषयमा नीतिगत रूपमा स्पष्ट भएका छैनौँ एकातर्फ हामीले क्षमता वृद्धिमा कुनै ध्यान दिएका छैनौँ अर्कोतर्फ हामीले पूँजीगत खर्चको अर्थात् पूँजीगत खर्च बढाउने कुरा गरेका छौँ त्यसैले यो तिनटै क्लाइन्ट कन्सल्टेन्ट र कन्ट्र्याक्टरलाई सरकारले समय समयमा क्षमता वृद्धि गर्नको लागि तिनटैलाई एउटा ठाउँमा राखेर उहाँहरूलाई प्रशिक्षण दिनुको सँगसँगै निर्देशन पनि दिनुपर्छ यो सँगसँगै सडक निर्माणमा सरकारी स्रोतको अलावा वैकल्पिक स्रोतको समेत पहिचान गर्नुपर्ने हो जुन देखिएन सार्वजनिक निजी साझेदारी इपिसिएफ मोडेल भिजिबिलिटी ग्याप फाउन्डिङ र बुट आदिको माध्यम मार्फत निजी क्षेत्रलाई हामीले आकर्षण गर्नुपर्ने हो मलाई लाग्छ एकातर्फ हामी ऋणको भरमा अन्तर्राष्ट्रिय ऋणको भरमा बजेटहरू बनाउने गरेका छौँ आज यो साउथ एसिया मात्र होइन संसारभरि इपिसिएफ मोडेललाई अगाडि बढाएको छ सरकारले चिन्तै गर्नु पर्दैन इपिसिएफ मोडेल होस् चाहे बुट मोडेल होस् सकेको जानकारी गराउन चाहन्छु सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज